नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि हामीसँग चियो चर्चामा थुप्रै खबरहरू छन्। ती सबै खबरहरूलाई लिएर आज हामी उपस्थित भएका छौँ। र तपाईँले हाम्रो अर्को च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। दर्शकवृन्द, आज पनि मसँग केही खबरहरू छन्। तर त्यो खबर प्रस्तुत गर्नुभन्दा अगाडि एउटा कुरा हामी गरिहाल्छौँ कि सामाजिक सञ्जालको जमानामा कुनै पनि चिजले लामो समयसम्म असर गर्छ। त्यस कारणले गर्दा हिजोआज कलाकारहरूलाई अन्तर्वार्तामा के बोल्ने भन्ने चिजले महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने देखियो। तपाईँलाई आज म एउटा विषयवस्तु प्रस्तुत गर्छु अहिले मेरो समाचारमा, तर के भन्छु भने तपाईँले आज बोल्नुभयो केही दिनमा मान्छेहरूले बिर्सिहाल्छन् नि भनेर सोच्नुभयो भने त्यो गलत हुने रहेछ। तपाईँले त्यसपछि दिने अन्तर्वार्ता, अबको 10 वर्षपछि दिने अन्तर्वार्ता, तपाईँको करियरका कुरा, हरेक कुरामा पनि ती कुराहरूले डसिरहन्छन्, ती कुराहरूले पोलिरहन्छन्। त्यस कारणले गर्दा पहिला के हुन्थ्यो, हामी टेक्स्टमा बढी काम गर्थ्यौँ, आउँथ्यो, पढ्थ्यौँ, सकिन्थ्यो, तर अहिले त्यस्तो छैन। अहिले भिडियोको जमानामा लामो समयसम्म त्यो चिजले अर्थ राख्छ र ती चिजहरू तपाईँलाई बारम्बार डसिरहन्छन्। त्यस कारणले गर्दा यो बेलामा त एकदमै धेरै सजग हुनुपर्ने अवस्था आयो। हेर्नुहोस् त, भारतमा करण जोहरको सो जुन छ कफी विथ करण, त्यो सोमा कलाकारहरू हिजो आज आएर बोल्नै छोडे, डराए। त्यस कारणले गर्दा करणले पनि अब आफूले सोलाई नयाँ फर्म्याटमा प्रस्तुत गर्नुपर्ने अवस्था आएको बताएका छन्। किनकि साना चिजहरू पनि ट्रोल बने, कलाकारलाई दूरगामी रूपमा त्यसले असर गर्यो भनेपछि त्यहाँ त्यस्तो छ, अब हाम्रोमा त्यो नहुने कुरा भएन। त्यस कारणले गर्दा कलाकारहरूले पनि सो बुझेर त्यहाँ गएर के बोल्नुपर्छ, कस्ता प्रश्नहरू सोधिन्छन् र त्यसले कति असर गर्छ र त्यसले आफूलाई लामो समयसम्म असर गर्छ या सर्ट टर्ममा गसिप मात्रै बन्छ भन्ने कुरालाई महत्त्वपूर्ण रूपमा सोच्नुपर्ने देखियो। त्यस कारणले गर्दा यो सोचेर हामी जानुपर्ने अवस्था आयो। अब कलाकार सङ्घले विज्ञप्ति मात्र निकाल्ने होइन, कलाकार सङ्घले त थुप्रै तालिमहरू पनि दिइरहेको छ, तर अवस्था कस्तो छ भने कलाकार जो नाम चलेका छन्, जो बढी विवादमा आउँछन्, उनीहरू नै त्यस्ता तालिममा जाँदैनन् किनकि आफूलाई सुपरियर ठान्छन्। भनेपछि तपाईँहरूले सिक्नुपर्ने भयो के, यहाँ धेरै कलाकारले सिक्नुपर्ने भयो, म त स्टार हुँ, सुपर स्टार हुँ, म कहाँ सिक्छु, मैले कहाँ वर्कसप गर्नु भन्ने सोचबाट मुक्त हुनुपर्ने अवस्था आयो। किनकि धेरै चिजहरू तपाईँलाई बजारको अवस्था, दर्शकको रोजाइ, दर्शकको जुन अवस्था छ त्यो थाहा नहुन पनि सक्छ। तपाईँ आफ्नो काममा निपुण हुन सक्नुहुन्छ तर तपाईँलाई अरू चिज थाहा नहुन पनि सक्छ, त्यो कुरा पनि सिक्नुपर्ने अवस्था आयो। सबै कलाकारलाई यही मेरो आग्रह छ कि लामो समयसम्म असर पर्ने चिजहरूले तपाईँको करियरलाई ध्वस्त बनाउँछ, बर्बाद बनाउँछ, आगो लगाउँछ, त्यो विषयमा सोच्नुहोला। यही भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, केही वर्ष अगाडि तपाईँलाई थाहा नै छ, प्रकाश सुवेदीको सोमा पुगेर नायिका पूजा शर्माले एउटा अन्तर्वार्ता दिइन् र त्यो अन्तर्वार्तामा उनलाई प्रदेश र जिल्ला सोधियो। तपाईँलाई म छोटो क्लिप सुरुवातमै देखाउँछु किनकि पूजालाई पनि अहिले यो क्लिप्स हेर्दा हाँसो लाग्छ होला, तपाईँलाई मैले यहाँ देखाउँछु। हेर्नुहोस् त, कतिवटा जिल्ला छन् त? जिल्ला त के अरे 14 जिल्ला। पूजा शर्माले 14 जिल्ला भन्दिन, त्यो चिजले आज पनि पूजा शर्मालाई डसिरहेको छ, टोकिरहेको छ। सामान्य ज्ञान हो, बोल्दा कहिलेकाहीँ आउँदैन, तर त्यसलाई त हामीले वास्ता गर्दैनौँ। त्यसलाई त दर्शकले आज पनि 14 जिल्लावाला नायिका भनेर पूजालाई चिन्नुहुन्छ। अब स्वस्तिमा खड्काको हिसाब किताबको कुराकानी गर्नुपर्दा उनले कलाकारको बारेमा बोलेको विषयमा त मैले भनिसकेको छु। अब स्वस्तिमा खड्काले 9x7 = कति भनिने एक्चुली सुन्नुहोस् त। हाउ मच इज 9x7? 31? कलाकारको बारेमा बोलेको चिजले त स्वस्तिमा खड्कालाई आलोचना भइरहेको छ, तर यता 9x7 पनि उनलाई डुबाइसकेको रहेछ। अहिले थुप्रै ट्रोलहरू बनेका छन् र हिजो पूजाले त्यो कुरा जुन बोलिन् त्यहाँ चिप्लाउँदाखेरि थुप्रै मानिसहरू हाँसे, आज पनि हाँसिरहेका छन्। अब स्वस्तिमाको पालो भनेपछि यो ऱ्यापिड फायरमा कहिलेकाहीँ कलाकार कन्फ्युज हुँदो रहेछ नि त। हिजो पूजा भइन्, त्योभन्दा अगाडि अरू कलाकार भए, त्यसपछि पनि थुप्रै कलाकार भए, तर हामीले उडाइदिइहाल्छौँ। अब स्वस्तिमालाई 9x7 नआउने होइन होला, पक्कै पनि आउँछ, तर ऱ्यापिड फायर हो, बजर दबाइन्, बोल्नुपर्ने प्रेसर थियो, उनले बोलिन्, अहिले यसको एकदम धेरै ट्रोल बनिरहेको छ। भनेपछि यो जुन ऱ्यापिड फायरवाला सो छ यसमा पुगेर कलाकारले दिएका कुराहरू चाहिँ ल यसलाई त आउँदै आउँदो रहेछ, यसको आइक्यू त 0 रहेछ, यसको नलेज त 0 रहेछ भनेर बुझ्नु पनि गलत हुने रहेछ, मलाई लागेको त्यस्तो। कलाकारहरूले यो विषयमा संयमित भएर अलिकति टाइम लिएर बोल्दा फाइदा हुने हो, तर कहिलेकाहीँ त्यो हतारमा बोल्दा उनीहरू जान्दैनन् र नजानेपछि यसरी शिकार भन्छन्। र अब यो चिजले स्वस्तिमा खड्कालाई कहिलेसम्म पोल्छ मलाई थाहा छैन, तर
यस्ता चिजहरूमा पनि सजग हुनु पर्यो, यी चिजहरू काटेर फाल्दिन मिल्ने पनि थिए, सायद कलाकारले भने पनि होला, तर टिआरपीको कुरा छ। यो अवस्था छ दर्शकबिन, कसैलाई जिल्लाको नाम 14 मात्रै आउने जिल्ला, कसैलाई 9x7 31 आउने, यो अवस्था थुप्रै कलाकारले भोगेका छन्। तर यो हतारमा हुने हो, यसलाई फेरि पछि सोचेर बोलियो भने ओहो मैले गल्ती बोलेछु भन्ने रियलाइजेसन पक्कै पनि हुन्छ होला। त्यस कारणले गर्दा कहिलेकाहीँ आफ्नै सहकर्मीहरूले पनि बोल्दाखेरि उडाइरहेका हुन्छन्, त्यसमा हामी खुसी मनाइरहेका हुन्छौँ, त्यही भिडियो एकअर्कालाई सेयर गरिरहेका हुन्छौँ, तर पालो सबैको आउँछ, सबै कहीँ न कहीँ फस्छन्। त्यस कारणले गर्दा यस्तो कुरामा कमसेकम आफ्नो सहकर्मीहरूलाई उडाउने, त्यसपछि गएर यसले त बिगारी छ भन्ने त्यसलाई सेयर गर्ने काम चाहिँ फिल्म इन्डस्ट्रीभित्रका मान्छेहरूले चाहिँ नगरिदिएको राम्रो। दर्शकबिन, अब एउटा कुराकानी गरौँ दानवी भन्ने फिल्मको। अब दानवी भन्ने फिल्मको सायद भोलिबाट चर्चा गर्न आवश्यक छैन होला, किनकि धेरै हलबाट यो सिनेमा उत्रिसकेको छ। 6 दिनमा दानवी भन्ने सिनेमाले घुँडा टेक्यो। आजबाट कल्कीको वर्चस्व छ हलमा, सिनेमा दानवीको 100-200 बाँकी छ केही हलमा, त्यो पनि केही दिनमा हट्न सक्छ। सिनेमाले गतिलो व्यापार गर्दै गरेन। पूजा शर्माले यसपटक आफ्नो सिनेमाको रोजाइमा ठुलो गल्ती गरिन्। अब पूजालाई लाग्ला मैले उनको आलोचना गरिरहेको छु, यो आलोचना होइन सुझाव हो, सिक्नुपर्छ। सिनेमा असफल हुँदा त्यसबाट सिक्नुपर्छ कि मैले कस्तो सिनेमा रोज्नुपर्छ, मलाई दर्शकले कस्तो फिल्ममा एक्सपेक्ट गरिरहेका हुन्छन्, र मैले यो सिनेमा नचल्नुको पछाडि सिनेमा मात्र फ्याक्टरले काम गर्दैन है दर्शकबिन, कलाकारको लामो कुराले असर गर्छ। म यसमा भन्छु कि पूजा शर्मा बारम्बार बोलीमा विवादमा परिन्, केही मुद्दाहरूमा उनले बोल्नै नपर्ने ठाउँमा बोलिन्, केही मुद्दाहरूमा उनले नबुझिकन यति विवादस्रोत कुराहरू गरिन्, ती चिजहरूको असर अहिले फिल्ममा परिरहेको छ, फिल्मको व्यापारमा परिरहेको छ। यो पूजालाई मात्र होइन अरू कलाकारलाई पनि हो, तपाईँको सिनेमाको जुन व्यापार छ, तपाईँले बोलेका चिजहरू, तपाईँको जुन एउटा जुन दिमाग छ, त्यो दिमाग ओहो यो आर्टिस्टलाई त बोल्नै आउँदो रहेछ, यस्तो संवेदनशील विषयमा पनि के बोलेको होला भन्ने चिजले दर्शकलाई लामो समयसम्म असर गर्छ। हो त्यही असर दानवीमा कहीँ कतै देखिएको छ। अर्कोतिर फिल्म पनि निकै कमजोर हो दर्शकबिन, 6 दिनमा सिनेमा उत्रियो, पूजाजी गम्भीर भएर काम गर्नुपर्ने अवस्था आयो, सोच्नु पर्यो किन दर्शकले यो सिनेमालाई मन पराएनन्, यत्रो हल्ला खल्ला गर्दा यति धेरै युट्युब च्यानलमा गएर अन्तर्वार्ता दिँदा पनि तपाईँको सिनेमा हेर्न दर्शक किन आएनन्, गम्भीर भएर सोच्नु होला, किनकि तपाईँले धेरै ठाउँमा सिनेमाको रोजाइ त आम ठाउँमा छ, अर्कोतिर तपाईँले जुन कुरा बोल्नुहुन्छ मिडियामा ती चिजहरूमा तपाईँ धेरै आलोचित हुनुभयो, र कहीँ कतै दर्शकले तपाईँलाई ओहो पूजा शर्मा विवादास्पद नायिका जसले विवाद मात्रै गर्छिन् भन्ने तरिकाले बुझे कि, यो विषयमा गम्भीर भएर सोच्नु होला। दानवीले 6 दिनमै घुँडा टेकेको दर्शकबिन, यो नेपाली सिनेमाको लागि, नेपाली बक्स अफिसको लागि र निर्माताको लागि पनि सुखद कुरा पनि होइन। दर्शकबिन, आज चलचित्र घर ज्वाइँको ट्रेलर रिलिज भएको छ। जुन यो सिनेमा रहेको छ यसलाई अनिल बुढा मगरले कथा लेखेका हुन्, त्यस्तै गरी निर्देशन गरेका हुन्, जनक घरती मगर यसका निर्माता हुन्। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाले विशेष गरी मगर संस्कृतिको कथा भन्छ। मगर संस्कृतिमा हामी जुन घर ज्वाइँ बस्ने भन्ने प्रचलन छ, त्यो हामीले घर ज्वाइँ बसेको अरे भन्दाखेरि ओहो कस्तो नेगेटिभ सुनिन्छ, तर मगर संस्कृतिमा यसको छुट्टै खालको एउटा प्रथा छ, त्यही प्रथालाई सिनेमामा देखाइएको छ। सिनेमाभित्र तपाईँले हेर्नुभयो भने दोयाङ राई मुख्य भूमिकामा छन्, मृणा मगर छिन्, श्रीश्री वाङदेल छन्, कथा रमाइलो छ। सिनेमाको जुन ट्रेलर छ यसमा तपाईँले हेर्नुभयो भने घर ज्वाइँको कुरा छ, दयाहाङले घर ज्वाइँ बस्न नचाहेको र पछि बसेको, बसेपछि भोगेका अवस्थाहरू छन्, प्रेमका कुराहरू छन्, समाजले उत्पन्न गराउने एउटा परिस्थितिका कुराहरू छन्, यी सबै चिजहरू छन्, र यसले विशेष गरी मगर संस्कृतिको कथा भन्छ। तपाईँलाई मगर संस्कृतिमा घर ज्वाइँ बस्ने भनेको के रहेछ भन्ने लाग्यो भने तपाईँले यो सिनेमा हेर्न सक्नुहुन्छ। असारको 28 गतिबाट यो सिनेमा रिलिज हुँदैछ। अब चल्ने नेपाली फिल्म भनेको यही नै हो, भनेको अरू फिल्म अब यो 2-3 हप्ता ग्याप छ। र तपाईँ जानकारी गरौँ, आजको प्रेस मिट जुन थियो ट्रेलर रिलिजमा, त्यहाँ नायिका मृणा मगर आइनन्, मृणा मगर अर्को सिनेमाको छायाङ्कनमा छिन्, र उनी आएको भए उनले समय मिलाउन सक्थिन्, अब आइनन् त उनको कुरा भयो। तर सिनेमाका मुख्य नायक दयाहाङ राई पुगे। अब दयाहाङ राईलाई त्यहाँ विभिन्न खालको आरोप लाग्यो, 2-3 आरोप लाग्यो। एउटा सिनेमाको ट्रेलर जुन छ यो जारी जस्तो भयो, एउटा आरोप। अर्को आरोप, यदि घर ज्वाइँ बसेको मान्छेको श्रीमती नै पहिला गयो वा अर्को व्यक्तिसँग गयो भने त्यो घर ज्वाइँको अवस्था के हुन्छ भन्ने रमाइलो प्रश्नहरू पनि आए, धेरै कुराहरू आए। दयाङ राईले पनि अजिबले गजबले जवाब दिए, उनले काहीँ त्यस्तो लाग्नु नपर्ने हो भने काहीँ के भने, आउनुहोस् आजको बाइट अफ द डेमा दयाङ राईको यही बाइट हामी यहाँ प्रस्तुत गर्दैछौँ। यसरी त हेर्नु भएन
होइन सब्जेक्ट नै फरक हो, सब्जेक्ट नै ठ्याक्कै उल्टो हो कि यसरी त्यस्तो त हुँदैन नि त, गयो भनेदेखि त गयो नि त अब के होइन होइन अब जस्तो पूर्ण अर्थमा के हो भने जस्तो मलाई लाग्छ यो अक्सर शेर्पा समुदायमा पनि यो चिज छ कि के रहेछ भन्दाखेरि छोरी छोराछोरी आफ्नो छोरी ज्वाइँले चाहिँ छोराछोरी जन्माइसकेपछि परिपक्व भएपछि ए मेरो ज्वाइँ चाहिँ अब गरिखानु ठिक भएछ भनेर तब उसलाई एक हिसाबले घर पठाइन्छ होइन त्यस्तो चलन रहेछ। अनि लिम्बूमा पनि करिब छ होइन एउटा समय भइसकेपछि चाहिँ आफ्नो ज्वाइँको चाहिँ भने छोरी छोरी ज्वाइँले चाहिँ गरिखाने भयो भने चाहिँ बच्चा बच्ची भयो अथवा गरिखाने जस्तो अवस्था देखिसकेपछि पूर्ण रूपमा दिने चलन छ। तर त्यही बिचमा पनि कसैले प्रेम गरेर बिहा गर्यो भनेदेखि सामान्य रूपमा छ नि त, विवाह पछाडि त तपाईँको त्यो लिम्बूमा चाहिँ युपारुङ फ्याँकेपछि चाहिँ डिभोर्स भएको बुझिन्छ कल्चरली होइन। राईहरूमा पनि हाम्रो समुदाय राईमा पनि मैले चाहिँ मेरो भनौँ न कोही को कसैले श्रीमतीले चाहिँ म तिमीसँग बस्नु सक्दिनँ भनेर समाज राखिसकेपछि त्यो बस्नु नसक्ने अवस्था छोडेर जानेपछि त सकिएको त सम्बन्ध है, त्यो चिज अब घरज्वाइँ नै भान्जाइ त भान्जा त जहिले पनि फेरि भान्जाको सम् यो घरज्वाइँ भनेको मामा भान्जाको सम्बन्ध फेरि अर्को छ नि त त्यहाँ यो मगर भनेको चाहिँ अरिजिनल्ली भान्जा भनेको चाहिँ ज्वाइँ नै भयो कि होइन ज्वाइँ नै बोलिन्छ मैले बुझेको भन्छु अनि नलाइदिन्छु मैले पनि किनभने एक्टर भएर त बुझ्नु भान्जा भनेको चाहिँ ज्वाइँ नै ज्वाइँ नै सम्बोधन गरिन्छ। दर्शकवृन्द तपाईँलाई ट्रेलर मन पर्यो, यसका गीतहरू मन परिरहेका छन् र यहाँका कुरा मन पऱ्यो भने तपाईँले असार 28 गते सिनेमा हेर्न सक्नुहुन्छ। म घर ज्वाइँको टिमलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र यसले एउटा जुन कथा भनेको छ त्यो कथालाई आम नेपालीहरूले मगर समुदायले मात्र होइन आम नेपालीहरूले बुझ्ने कोसिस गरून् र यो सिनेमा हेरून् हाम्रो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द गायक राजेश पायल राईलाई यो मदिराको काण्डले छोडेको छैन, मदिराको लफडामा उनी खाली परिरहेका छन्। केही समय अगाडि मात्र तपाईँलाई थाहा छ काठमाडौँको नयाँ बानेश्वरमा रातको 2 बजे मदिरा खाएर हल्ला गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गर्यो र एक रात उनलाई प्रहरीले हिरासतमा राखेर भोलिपल्ट छोडिदियो। अब फेरि बिहिबार बिहान 10 बजे फ्लाइट दुबईको टिकट काटेर उनी जाँदैछ दुबई, दुबईबाट साङ्गीतिक कार्यक्रम थियो र त्यो कार्यक्रममा जाँदाखेरि राजेश पाल राईले अत्याधिक धेरै मदिरा सेवन गरेका रहेछन्। उनी बोर्डिङ पास लिए, सबै चिजहरू पास गरे किनकि राजेश पाल राई हुन्, सेक्युरिटी चेक गरे, भित्र छिरे तर प्लेनमा पुगेपछि उनले होल्ला गरे, कर्मचारीसँग लफडा गरे, त्यसपछि प्रहरीले उनलाई ट्याक्सी चढाएर घर फर्काइदिएको छ। राजेश पाल राई उक्त प्रोग्राममा बिहान 10 बजी जान पाएनन्। दर्शकबिन हेर्नुहोस् त राजेश पाल राईलाई के भइरहेको छ, उनी साङ्गीतिक कार्यक्रमको लागि दुबई जाँदै थिए, उनलाई त्यहाँका दर्शकले प्रतीक्षा गरिरहेका थिए होलान्, तर उनको यहाँ यस्तो घटना घटेको छ। राजेश पायल राईलाई मेरो आग्रह छ यो मदिरा भन्ने जुन चिज छ योबाट तपाईँ पर हट्नुहोस्, तपाईँलाई बारम्बार तपाईँको स्टारडम, तपाईँको क्रेज, तपाईँको जुन एउटा फेम छ त्यसलाई यो चिजले काटिरहेको छ, तपाईँले यो चिजलाई कहीँ कतै गुमाइरहनु भएको छ। त्यस कारणले गर्दा राजेश पायललाई मेरो आग्रह छ फ्लाइट दुबईबाट तपाईँ दुबई जान पाउनु भएन, पक्कै पनि जानु होला, तर यसले म्यासेज त गतिलो दिएन नि, राजेश पायल राई त खालि मदिराको काण्डमा पर्दा रहेछन् भन्ने खालको आरोप तपाईँलाई लाग्यो। त्यस कारणले गर्दा यो विषयमा गम्भीर भएर सोच्नु होला किनकि यसले तपाईँलाई मात्र होइन तपाईँसँग जोडेका धेरै मानिसहरूलाई पनि कहीँ कतै तनाव दिन्छ राजेश पायल राईजी। त्यस कारणले गर्दा फ्लाइट दुबईको एयरपोर्टबाट कटेर प्लेनमै चढेपछि तपाईँलाई निकालिनु भनेको एउटा तपाईँ जस्तो सर्जक जो हुनुहुन्छ उहाँको लागि यो राम्रो सङ्केत होइन, गम्भीर भन्नुहोला मेरो आग्रह छ। दर्शकले तपाईँलाई थाहा नै छ चलचित्र पूजा सार्की चलेपछि नायक पहल शाहको क्रेज बढेको छ र उनी फेरि म्युजिक भिडियोमा फर्किएका छन्, म्युजिक भिडियोको सुटिङ गरिरहेका छन्। रामायणको सुटिङ एक तरिकाले सकिएको छ, गीतको छायाङ्कन बाँकी छ
र उनी यति बेला फेरि म्युजिक भिडियोमा धमाधम काम गरिरहेका छन्। अब भलै अहिले म्युजिक भिडियो क्रेज छैन, पल शाहले अभिनय गरे पनि त्यस्तो भयङ्कर भ्युजहरू कुनै पनि गीतको गएको छैन, गीत राम्रो भयो भने चलिरहेको छ, तर पनि पललाई त म्युजिक भिडियोले हिरो बनाएको हो, उनीले त्यतातिर लागेका छन्। र म्युजिक भिडियोको सुटिङमा पुग्दा पनि उनको क्रेज भने गजब देखेको छ। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु, उनलाई त्यो अटोग्राफ लिनको लागि फ्यानहरू बसेका छन्, उनले मजाले अटोग्राफ दिइरहेका छन्। यो खालको क्रेज भने उनको गजब छ। तर मैले बारम्बार भन्ने गर्छु नि पल शाहलाई, तपाईँले यो क्रेजलाई जोगाउनुपर्छ, यसका लागि कति सेक्रिफाइस गर्नुपर्छ, के छोड्नुपर्छ, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा गम्भीर भएर सोच्नु होला, किनकि स्टार्डम भनेको यस्तै हो। हिजो अरूको थियो, आज तपाईँको छ, भोलि अरूको हुनसक्छ। तर यो चिजलाई जोगाउनको लागि तपाईँले के चिजहरू छोड्नुपर्छ, कृपया छोड्नु होला। तर पलको क्रेज सुटिङमा पुग्दा, फिल्मको हलमा पुग्दा, विदेशमा पुग्दा, जहाँ जहाँ देखिन्छ, यो खालको माया भने उनले गजबले पाएका छन्। र यो माया उनले जोगाउन आवश्यक छ। रामायणको रिलिज अगाडि उनी फेरि म्युजिक भिडियोमा फर्किएका छन्। अब कतिलाई पलले म्युजिक भिडियो नखेल्दै भए हुन्थ्यो भने लाग्ला, कतिलाई होइन पलले भिडियो खेल्नुपर्छ भन्ने लाग्ला। यो पलको नितान्त व्यक्तिगत कुरा हो, म त के भन्छु भने उनी अलिकति रिजर्भ बसेको चाहिँ राम्रो हुन्छ। दर्शक यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्ललाई बिदा दिनुहोस्, मलाई पनि बिदा दिनुहोस्। र तपाईँले हाम्रो अर्को च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्री।